नमस्कार बुद्धदर्शन टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम मगर सेटमिनमा हार्दिक स्वागत छ र म कार्यक्रम प्रस्तुता जगत सुशलिङ मगर समृद्ध एवं समतामूलक समाज निर्माणको लागि सञ्चार अभियान यो हो बुद्धदर्शन टेलिभिजन र हामी फेरि सदाबहार हप्ता झैँ हामी पनि यस बार हामी विभिन्न नेपाल विभिन्न मगर संस्कार विभिन्न मगर संस्कृति र विभिन्न मगर इत्यादि कुराहरूको बारेमा हामी विभिन्न यसको बारेमा छलफल गर्न हामी जाँदैछौँ र आज विशेष गरी हामी माझ यसै बर्दघाट सुस्थ पूर्वका बुद्धिजीवी एवं समाजसेवी र विभिन्न संस्थामा आबद्ध रहेका लीला राणा मगरजी हुनुहुन्छ र उहाँ मैले अघि भनिसकेँ उहाँ नेपाल मगर लेखक सङ्घ अञ्चल को अध्यक्ष पनि हुनुहुन्छ र नेपाल मगर सङ्घ केन्द्रीय सदस्य पनि हुनुहुन्छ र उहाँलाई आफ्नो परिचय दिनको लागि म अनुरोध गर्न चाहन्छु जोडले नमस्कार म लीला राणा अनि काउसली बसोबास मेरो जन्मथल स्याङ्जा र कर्मथल पाल्पा हुँदै हाल यहाँ नवलपुरमा हुँ कान्छा जिल्ला नवलपुरमा आइपुगेको छु हजुर उहाँको उहाँले परिचय दिनुभयो उहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई मैले अघि भनिसकेँ उहाँ धेरै धेरै बहुप्रतिभाको धनी जस्तै उहाँहरू धेरै संस्थामा आबद्ध जस्तै हामीले उदाहरणहरू पनि दिन सक्छौँ केन्द्रीय सदस्य नेपाल भूपू सैनिक सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ हजुर हजुर सदस्य पनि हुनुहुन्छ र नेपाल राष्ट्रिय मगर सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र नेपाल मगर लेखक केन्द्रीय सदस्य पनि हुनुहुन्छ र विशेष गरी नेपाल मगर लेखक सङ्घ अञ्चलको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ र उहाँसँग आज हामी विशेष गरेर हामी नेपाल मगर लेखक सङ्घ अञ्चल नेपाल मगर लेखक सङ्घको उद्देश्य र नेपाल मगर सङ्घ के नेपाल मगर सङ्घको उद्देश्य र विविध यसमा भएका विविध क्रियाकलापहरू के क्रियाकलापहरू भएका छन् त यसका बारेमा हामी विविध जानकारी र चर्चा परिचर्चा गर्न जाँदैछौँ र विशेष भन्नुपर्दा तपाईँलाई तपाईँ नेपाल मगर लेखक सङ्घभित्र आबद्ध हुनुहुन्छ र नेपाल मगर सङ्घ केन्द्रीय सदस्य पनि हुनुहुन्छ र विशेष गरेर यी दुवैको भन्नुपर्दा यी दुवैको उद्देश्यहरू चाहिँ के रहेका छन् त विशेष दुवै भन्दाखेरि मगरहरूलाई मगर जातिलाई कसरी उठाउने भन्ने कुरामा आधारित रहेको छ यसमा दुई पार्टहरूमा शिक्षा सबभन्दा ठुलो मगर जातिभन्दा शिक्षा पहिला ठुलो रहेछ शिक्षा छ भने जता पनि जे पनि गर्न सकिँदो रहेछ होइन बुद्धि मात्र भएर भएन अब प्रयोगमा ल्याउन सक्नु पर्दो रहेछ त्यस कारणले हामीले हाम्रो मगरहरूको पहिला उद्देश्य भनेको चाहिँ शिक्षित पार्ने जनतालाई हामी मगरहरूलाई अब नानी बाबालाई शिक्षित गर्ने अरू शिक्षित गर्ने भन्दाखेरि पनि हामीले मगर भाषामा नै बच्चाहरूलाई रुमलाएर राख्नु हुँदैन कि जस्तो मलाई लाग्छ किनभने आज हाम्रो देशमा चाहिने भाषा खस भाषा हो नेपाली भाषा होइन अब परीक्षा दिनलाई कुनै विषय पढ्नु जान पढ्नलाई भाषा चाहियो नेपाली भाषा चाहियो जबसम्म नेपाली भाषा क्लियर गर्दैन तपाईँले त्यो सर्टिफिकेटमा तपाईँको राम्रो नम्बर आउँदैन त्यस्तै अर्को इन्टरनेसनल ल्याङ्ग्वेज भनेपछि इङ्ग्लिस हो त्यो बच्चालाई हामीले इङ्ग्लिस नै पढाउनै पर्छ होइन भनेपछि एउटा मगर बच्चा त धेरै बुद्धिमानी हो क्याटेगोरीमा गनिनु पर्ने हो किनभने उसले जन्मिने बित्तिकै मगर भाषा पनि जानेको हुन्छ उसले नेपाली पनि जानेको हुन्छ भनेको इङ्ग्लिस पनि जानेको छ भने उसले एट ए टाइममा तिन भाषा सिकिरहेको हुन्छ त्यस्तो तिन भाषा सिकाउनुलाई हामीले धेरै प्रयत्न गर्नुपर्छ धेरै कोसिस गर्नुपर्छ किनभने बच्चालाई एउटै चिजलाई तिन तिनवटा कुरा सिकाउनु पर्ने जस्तो दैनिक चाहिने कुरा पानी अब मगर भाषा हामीले डी भन्यो होइन नेपालीमा पानी भन्छ होइन अब इङ्ग्लिसमा वाटर भनेपछि त्यो बच्चाले कन्फ्युज त हुन्छ हुन्छ तर पनि बिस्तारै गर्दा गर्दा एट ए टाइममा त्यो बच्चाले हाम्रो बच्चाले तिनवटा भाषा सिक्न जान्छ त्यो भाषा भइहाल्यो त्यस्तै अब अर्को मगरहरूलाई लाने कसरी त भने मगरको ध्येय कस्तो हो त भन्दाखेरि पहिला मगरले एकता पनि गर्नु पर्यो एकता नभए पनि हुँदैन त्यो हामीले एउटा मगरहरूको मगर सङ्घले एउटा कुरा के निकालेको छ भने एक मगरको एक घर एक मगर एक रुपियाँ भन्ने हामीले एउटा
अभियान चलाएर हामीले कामहरू गर्दैछौँ। र यसमा कहाँसम्म सफल हुन्छ, कतिसम्म सफल हुन्छ भन्ने कुरा त्यो भविष्यले बताउला। अब अहिले हामी भर्खरै भर्खरै चलन चल्तीमा आएको कुराहरू चलाउँदैछौँ गर्दैछौँ, अवश्य पनि त्यो एक दिन फर्किला। जबसम्म हाम्रो बच्चाहरू एजुकेटेड हुँदैन, जब हाम्रो बच्चाहरू शिक्षित हुँदैन, हामीले के गर्न सक्दैन। यस कारण सबभन्दा पहिला त हामीले जोड हाम्रो शिक्षापट्टि नै दिनुपर्छ। बेसक त्यो हाम्रो बच्चालाई मगर कुरा नै किन नसिकाउँ, मगर क्लासको पनि मगर शिक्षाको पनि क्लास चलाउनु जरुरी छ, किनभने उनीहरूलाई सिकाउनु सजिलो हुन्छ हामीले। र हाम्रो प्राइमेरी सेक्सनमा या प्राइमेरी कक्षाहरूमा मगर भाषालाई पनि हामीले मान्यता दिनुपर्छ कि भन्ने मेरो एउटा विश्वास हो र एउटा चाहना भन्नु पऱ्यो त्यो छँदैछ। त्यस कारण अर्को कुरा चाहिँ हामीलाई चाहिने दैनिक रूपमा चाहिने कुरा एउटा के हो भने कि घरबाट निस्किने बाहिर निस्किने नेपाली भाषा नेपाली नै चाहियो, बच्चाले त्यो पनि सिकाउनै जरुरी छ। त्यसपछि अब पेट भन्नुलाई त कहीँ न कहीँ जानु नै पऱ्यो, जानु पर्दा अब आजको जमानाको नोकरी भन्ने कुराहरू साधारण त तपाईँले कम्प्युटरमा तिमीले दक्ष हुनै पऱ्यो, कम्प्युटर चलाउन जान्नै पऱ्यो। र जबसम्म हामीले कम्प्युटर चलाउनलाई अङ्ग्रेजी आउँदैन हामीले सिक्दैनौँ, हामीले कम्प्युटर चलाउन सक्दैनौँ। त्यही कारण अङ्ग्रेजी पनि पढ्न अति नै जरुरी छ। त्यही कारण बच्चालाई हामीले तिनवटा भाषा प्यारल रूपमा सिकाउँदै लैजाने र बराबर रूपमा सिकाउने, यसो गर्दाखेरि हाम्रो बच्चाहरू केही समयपछि तिनवटा भाषाको ज्ञानी भएर निस्किन्छ। र त्यो भाषालाई हामीले धेरै प्रायोरिटी दिनु पर्दछ भन्ने मेरो चाहिँ मान्यता छ। अनि अर्को भाषालाई अरू भाषा पनि छ नि भन्दाखेरि हो, जातीय भाषा हाम्रो विभिन्न जातको आफ्नो भाषाहरू छ होइन, र हामी मगरहरूको चाहिँ भाषा आफ्नै भाषा रहेछ, लिपि रहेछ होइन। मलाई यो कुरा अलिकति ज्ञान थिएन, लिपिहरू छ भन्ने बुझेको थिएँ, तर मैले आफ्नो आँखाले मैले गर्न जानेको थिइनँ, किनभने मैले अलिक सानो उमेरबाट नै बाहिरतिर गएको हुनाले मैले त्यो कुराहरूमा त्यति ध्यान दिइनँ। हुन त म यो मगर सङ्घको म संस्थापक सदस्य हो, सदस्य रहेर काम गरेको, त्यति बेला हामीले एउटा सानो कुरा मगरलाई कसरी सुधार्ने त भन्ने कुरा नि मगरहरूको रीतिरिवाज अनुसार दसैँ तिहारमा कोसेली बोक्ने, मासु बोक्ने, रक्सी बोक्ने, सुरैमा रक्सी हाल्दै जाने, घर परिवारको पुरैजनालाई टपरीमा भात हालेर बोकेर जाने छ थियो। यस्तो कुराले त नराम्रो हुन्छ कि बासी हुन्छ, त्यसले पेट खराब हुने हुन्छ, बिमार हुने हुन्छ, अलिकति हटाउँदै लैजानुपर्छ भन्ने कुराहरू, यस्तो सानो सानो कुराहरूले हामी एउटा लाङ्गली पुरहरूको स्थापना हो। र पछि अहिले ठुलो रूपले अहिले मगर सङ्घ भएको छ, मगर सङ्घमा धेरै कुराहरू आबद्ध भएको रहेछ, मगर कुराको धेरै कुराहरू जोडिएको रहेछ, र हाम्रै भाषा रहेछ, लिपि रहेछ भन्ने कुरा पनि अब हामीले बुझेका छौँ। र हाम्रो भाषालाई हाम्रो बच्चाहरूलाई हामीले अहिले दुई प्रकारले भाषाहरू सिकाउँदैछ, एक प्रकारको चाहिँ हाम्रो लिपि छ, आँखालिपि भन्ने त्यो आँखालिपि एउटा पढाउने प्रक्रियामा हामीले जानुपर्छ र जाँदैछौँ, हामीले सक्दो समयमा हामीले सिकाउने कोसिसहरू गर्दैछौँ भने अर्को ढुट भाषामा मगर भाषा बोल्ने हो, त्यो बोल्ने भाषालाई नै हामीले देवनागरी लिपिमा नै हामीले लेखेर पनि आफ्नो त्यो भाषालाई चाहिँ अगाडि बढाउने पनि प्रयत्न गर्दैछौँ। अनि त्यस्तै अब हाम्रो भाइ बहिनीहरूले मगर भाषामा साहित्यमा होइन उनीहरूले लेखहरू पनि लेख्न सक्ने क्षमता नभएको होइन, सक्ने क्षमताहरू भएको छ, बाबुहरूको केटाकेटीहरूको होइन, नानी बाबुहरूको त्यस्तै कविताहरू पनि लेख्ने गर्छौँ, त्यस्तै हाइकुहरू पनि लेख्ने गर्छौँ, मतलब सबै कुरामा हाम्रो केटाकेटीहरू धेरै यसो फैलिएर गएको छ होइन, छ दिनहरू। तर यति हो कि साहित्यमा मेरो सासूले भन्नुहुन्थ्यो कि यो क्यालेङ्कुरो लेखेर के गर्ने, छाक पनि पुग्दैन, भाग पनि पुग्दैन भने सोचे सही कुरा हो। एउटा आर्टिकल लेखेर छपाउनु पऱ्यो भने तपाईँले यदि तपाईँले टाइप गर्नु जाने छैन भने टाइप गरेको र के गरेको भने एउटा एक पेजको टाइप गरेको छ भने तपाईँले 70-80 रुपियाँसम्म लिन्छ, त्यो पनि पठाएपछि त्यो सेलेक्सनमा आउँछ कि आउँदैन होइन। अब त्यही हो, जनजातिको शुद्ध भाषा भएन भने एउटा न्यु या त्यो राम्रो छैन भने एउटा न्यु, र हामीले कहिले माथि उठ्नु दिँदैन। र त्यसो हुनाले हामीले मगर भाषा भन्दै खस भाषामै हामीले लेख्ने प्रयत्न गर्नुपर्छ, किनभने हामीले पुरा नेपालभरिमा हामी प्रतिस्पर्धाको रूपमा जानुपर्छ। मगर भाषा भने चाहिँ हामीले जातीय भाषा मात्रै हामीहरू त्यो कम्पिटिसनमा जाने होइन, हामीले जातीय भाषा सँगसँगै हामी मगर भाषामा लिँदै जाने, त्यसको सँगसँगै हामीले खस भाषामा नेपाली भाषामा हामीले कम्पिटिसनमा जानु सक्नुपर्छ। त्यसै पनि अब हामीले बाह्य भाषाहरू अब अङ्ग्रेजीमा पनि हामीले लेख्न सक्नुपर्छ, कोसिस गर्नु पऱ्यो, कोसिस नगरेको के आउँदैन। जस्तो हिन्दी छ, हाम्रो हिन्दीमा लेख्नु पऱ्यो, अब यहाँ मधेसीमा थारू छ, मैथिली छ, त्यसमा पनि हामी लेख्न सक्छौँ, किन त्यो जग्गामा जुन जग्गामा हामी बस्छौँ त्यो जग्गाको कुराहरू हामीले बुझेपछि त्यही कुरा लेख्ने त हो नि, किनभने यस्तै नै लेख्नुपर्छ भन्ने छैन। के हामीले प्रयत्न के गर्नुपर्छ भने हामीले गरेको कुरा, हामीले देखेको कुरा, आजको कुराहरू हामीले फ्युचरमा भोलिको लागि हामीले त्यो धरोहरूको रूपमा राख्नुपर्छ।
र त्यो चिजलाई हामीले कसरी सञ्चय गरेर राख्ने त कसरी जगेडा गरेर राख्ने त भन्दाखेरि लिपिबद्ध हुनु पर्दो रहेछ. त्यो लिपिबद्ध गर्नलाई हामीले लेख्न जरुरी छ. त्यस कारण हाम्रो लिपि पनि आउन जरुरी छ, हामी लिपि पढ्नु जरुरी छ. र आगामी दिनमा सानो भाइ बहिनीहरूलाई चाहिँ अब पढेको अब क्लास 10 क्लास पछिको भाइहरूले चाहिँ यो कुरामा धेरै गहन भएर अगाडि बोझ जानुपर्छ भन्ने चाहिँ मेरो विचारमा छ. ए हजुर, तपाईँले भन्नुभयो जस्तै हाम्रो मगर भाषालाई नै संस्कृति भाषादेखि लगायत विभिन्न भाषामा रूपान्तरण गर्नुपर्छ, बल्ल हामी मगरहरू अगाडि जान सक्छौँ भन्ने कुरा तपाईँको कुरा. र अहिले बिस्तारै यो अहिले समसामयिक एउटा विषय एउटा बन्न पुगेको छ. बिस्तारै अहिले हाम्रो मगर भाषा एउटा अख्खा लिपिको त एउटा परको कुरा नै छ अझैसम्म पनि, तर बिस्तारै यो हाम्रो मगर भाषा बिस्तारै लोप हुँदै गएको अवस्था पनि छ, बोलिने पनि नबोलेको अवस्था छ हो. यो चाहिँ विशेष कारण के र यसलाई चाहिँ हामीले अगाडि लानको लागि चाहिँ के चाहिँ गर्नु पर्ला? यही भने नि यो प्रयोगमा आउने भाषाहरू नेपाली भाषा हो होइन, जता गए पनि नेपाली भाषा प्रयोगमा आयो होइन. अब बोर्डर काटेर बोर्डरसम्म जाम त्यहाँ पनि नेपाली भाषा नै चल्छ, बोर्डर काटेर इन्डियातिर जाम त्यहाँ पनि नेपाली भाषै चल्छ. अब विदेशमा जाम हेरौँ, विदेशमा प्रायः जस्तो कोही दोकानहरू नेफीहरूमा भयो ठुल्ठुलो उसहरूमा त्यहाँनिर प्रायः जस्तो या त हिन्दी हुन्छ या त नेपाली हुन्छ. हामी नेपालीलाई नेपाली भाषा र हिन्दी भाषा बोल्नुमा पढ्नुमा अप्ठ्यारो हुँदैन. भनेपछि यो भाषा चाहिँ हराउँदै गयो, त्यो भाषा चाहिँ अरू भाषा गयो, अर्को चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज भयो, इङ्ग्लिस जहाँ पनि काम लाग्ने भयो त्यो फस्टाउँदै गयो. अब हाम्रो भाषा भनेपछि यो हाम्रो क्षेत्रमा मात्र हिजो पाल्पा स्याङ्जा भनौँ न, हाम्रो यो ढोट नेपाली भाषा मगर भाषा भनौँ न, यिनीहरू चाहिँ आफ्नो क्षेत्रमा मात्रै बोल्ने भयो कि, हाम्रो घरमा मात्रै बोल्ने भयो. घरबाट बाहिर निस्किने बित्तिकै तपाईँले सबै नेपालीमा आउनुपर्ने भयो. त्यही कारणले गर्दा त्यो बच्चालाई सिकाउनुको लागि पनि आमा बाबाले नेपाली भाषा नै प्रायोरिटी दिएर सिकाएको हुनाले हाम्रो बच्चाले मगर भाषा अलिकति सिक्नु नसकेको हो कि थोरै मगर भाषा चाहिँ बोल्न जानेर पनि थोरै अलिकति लजाउने किसिम छ नि यो अवस्था अहिले प्रयोगमा आउन सकेन. मैले अब दोकान एउटा दोकानमा जा नुन माग्नु पऱ्यो भने नुन भने त मैले दिएला, मैले छा भनेर माग्यो भने दिन्छु मलाई उसले बुझ्दै बुझ्दैन अनि के भनेको भन्छ. फेरि मैले छा छा भनिरहे उसले पुरै बुझ्दै छैन अन्त कुरा मिलेन नि. अनि जस्तै अब मगरकै दोकानमा गएर पनि जस्तै अब नबोल्ने अवस्था पनि हुन्छ कता कतै है, त्यो अलिक थोरै समस्याको नबोल्ने अवस्था. अब चाहिँ अब उसले जस अब दोकानले पनि अब बुझ्छ र आफूले पनि मगर कुरा चाहिँ प्रष्ट चाहिँ बोल्न जानेछ भने तर उसले पनि नबोलेको अवस्था पनि पाइन्छ नि. ठिकै छ, एउटा समस्याको कुरो पनि एउटा समस्याको विषय पनि भयो र ल अब ठिकै छ. तपाईँ अब विभिन्न विधामा आबद्ध हुनुहुन्छ होइन, एउटा बहुप्रतिभाको धनी मैले अघि भनिसकेँ. अनि के छ बिस्तारै होइन हाम्रो जस्तै मगर समाजको, मगर समाजमा विभिन्न संस्कृतिहरू रहेका छन्, विभिन्न संस्कारहरू रहेका छन् हो. यो एउटा हाम्रो यो मगरको एउटा पहिचान पनि हो. यो हाम्रो संस्कृति, हाम्रो संस्कार, यो एउटा हाम्रो पहिचान पनि हो. तर पनि यो बिस्तारै पहिलाको अवस्थामा, पहिला चाहिँ धेरै चाहिँ पुरानो कालमा भन्दा पनि अहिले थोरै चाहिँ लोप हुँदै आएको अवस्था पनि छ होइन. के छ यसलाई यसको उत्थान गर्नको लागि होइन, तपाईँ एउटा थोरै आबद्ध हुनुहुन्छ होइन, के छ तपाईँको विचार के छ यसमा? विभिन्न अब छ नि त, जस्तै अब नाचको विषयमा हेर्ने हो भने कौडा नाचहरू छन्, जस्तै झाउरे नाचहरू छन् होइन, विभिन्न नाचहरू छन्. कौडा नाच त बिस्तारै नचाउँदै आएको अवस्था पनि छ, तर यो झाउरे नाच नचन नाचहरू चाहिँ बिस्तारै लोप भइसकेको अवस्था छ. किन खासियो, किन अब यसलाई चाहिँ थोरै अगाडि ल्याउनको लागि चाहिँ के गर्नु पर्ला? अब कौडा र नचन हाम्रो मगरहरूको सुरुबाटै चलिरहेको मन्दिरहरूमा पूजा स्थापना गर्ने बेलामा नचन नाचेहरू त्यो आफ्नो जग्गामा छ. अब एउटा कौडा भनेको चाहिँ यो धेरै विवादको कुरा भइरहेछ होइन, अब के अरे गुरुङहरूले पनि हाम्रो पनि हो भन्ने कुरा भयो. यसै सिलसिलामा धेरैपल्ट अगाडि मैले यो चाहिँ हाम्रो भन्ने कुरा राखेको थियो होइन. अनि यो कौडा भनेको चाहिँ म तपाईँलाई भन्न चाहन्छु, बताउन चाहन्छु. जब हाम्रो लाहोर अनि पाकिस्तान पर्छ, त्यो एउटा इन्डियाको पार्ट हो, त्यसमा जागिरी खान गएको लाहोरेहरू अब त्यो बेला लाहोरे बनाएर पठाउने, सैनिक पठाउने सिलसिलामा गएको मगरहरू. पृथ्वीनारायण शाहको नीति के थियो भन्ने कुराहरूले बुझ्दाखेरि चाहिँ मगरहरूलाई कुनै युद्धमा हराएको छैन, मगरहरू कहिले हारेको छैन. त उसले के भन्यो भने अब मित्रता गरेर उसले राख्यो र उसले के भन्यो भने मगरहरूलाई सबैले फौजी बनाएर लाउँदै बनाएर फौजी बनाएर पठा होइन, लडेर
मर्यो भने शहीद बहादुर होइन, अनि कता न कालले हार्यो भने कैदी कैदी होइन, युद्धबन्दी युद्धबन्दी होइन, अब मरिन गयो भन्दा चाहिँ मरिन गयो ठिकै छ, अनि बाँचेर कता न आइहाल्यो भने पनि ठिकै छ ठिकै छ होइन, उनीहरूको सरकारले उनलाई भत्ता दिन्छ खान्छ बस्छ भन्दाखेरि त्यो चाहिँ मगर चाहिँ भर्तीभित्र पठाऊ भन्ने हिसाबले त्यसरी पठाएको हुनाले यिनीहरू चाहिँ लाउनु लाउँदै भरे गयो। र ती व्यक्तिहरू जब छुट्टीमा आउँथ्यो आउँदा रमाएर होइन, त्यत्रो कैदी जस्तो जन्म फौजी जिन्दगी सजिलो छैन छैन, अनि हेर्दाखेरि आएपछि आउँदै गर्दाखेरि बाटोमा को कोलाई भेटाउँछ र बुढाबुढीलाई भेटायो भने बाजे बजे झोडले कान राखा आयौँ होइन, अब अलिक दिदीबहिनी भाइ बहिनी खालके चाहिँ भेटाउँछ ए नानी बाबुको कान राखा है, त्यसै पछि फेरि अलिक आफ्नो दौली टाइपको तरुणी नानीहरूलाई भेटायो भने तरुणी साथीहरूलाई भेटाएपछि ए लाफा कान राखा भनेर भन्दाखेरि त्यो कान राखा भनेर आएपछि खुसियालीमा त्यो गाउँमा साँझ चाहिँ जम्मा भएर एउटा नाचहरू नाच्ने गर्दथ्यो होइन, त्यसमा चाहिँ पुरुष प्रहरीले चाहिँ आफ्नो व्यथा कथाहरू त्यो लाहौरमा भएको सैनिक जीवनमा भएको व्यथा कथाहरू त्यो गीतमा प्रयोग गरेर गाउनु सुरु गर्थ्यो, गाउँदाखेरि त्यो नानीहरू नाच्ने गर्थ्यो, तालमा ताल मिलाएर नाच्ने गर्थ्यो, खुसी भएर नाच्ने गर्थ्यो, र यो नाचलाई चाहिँ कान राखा हामी आएको खुसीमा जो नाच नृत्य गऱ्यो त्यो नाचको नाम जान्थ्यो के हो भन्दाखेरि कान राहा होइन, हामी आयो भनेको लाग्छ त कौराहा कान राहाबाट अब भ्रंश शब्द कौरा भन्ने कुरा चाहिँ मैले बुझिआएको कुरा हो होइन, मलाई मेरो बाबा भने त्यस्तै भन्छ हामी लाहौरबाट आएर नाचेर गाएको यो नाच गान हो त्यसले कौरा भयो भनिन्थ्यो कि, त्यही भनेको चाहिँ त्यो कौरा भनेको शब्द चाहिँ कान राहा शब्दबाटै अब भ्रंश भयो भन्ने कुरा चाहिँ मैले बुझ्दछु। अब यसलाई कसरी र जोगाने हो त भन्दाखेरि हामी सबैजनाले सिक्नु पर्यो हाम्रो यो यो बाजासँग यो नाच नृत्यसँग जोडेको हाम्रो डम्फु भयो अनि त्यो खुट्टामा लाने झाँझर होइन त्यो चाहियो, अनि त्यो धेरै झिन्टिमिन्टी त लाग्दैन त्यसलाई त होइन, एउटा विभिन्न पोसाकहरू पनि पोसाक अब पोसाकलाई चाहिँ पहिला पहिला के लाउँथे के लाउँथेन हामीले थाहा पाए अनुसार चाहिँ नर्मल कपडा लाउँथे, पसेकी गुनियाहरू चोलो लाउने गर्थ्यो, मुङ्गेको चोलो लाउने गर्थ्यो, र अहिले चाहिँ मगर सङ्घले चाहिँ भन्यो कि तपाईँले चाहिँ मगरहरूले चाहिँ चौबन्दी चोलो अनि पहेँलो पोते होइन पहेँलो पटुकी अनि लुङ्गी होइन लुङ्गी टिक्की अनि खुर्पेटोमा खुर्पेटो हाम्रो पहिचान हो उसँग के अरे हँसियासँग खुर्पुटे भन्नुभयो र मजी मजेत्रो पछ्यौरी र टिक्की भन्ने कुरा भयो, त्यो चाहिँ हाम्रो परिव हो र पुरुषहरूको चाहिँ खेलाउने खोइची लाउने र पहिला पहिला चाहिँ पटुका बाँध्ने चलन थियो, धेरै अनकम्फर्टेबल भएको हुनाले चाहिँ आज दौरा सुरुवात पनि लगाउने भन्ने कुरा पनि आएको छ र टोपी टोपी चाहिँ लाउने भन्ने कुराहरू भएको छ, अब त्यो अब परिवर्तन हुँदै जान्छ, अब सजिलो सही कस्तो हुन्छ, अब पहिला त बारातको साडी लाउने गर्थ्यो, बारातको साडी लगाएर साथी छैन बाबा होइन, अब पहिला पहिला त्यो बारातको साडी किन लाउँथ्यो भन्ने कुरामा पनि कुराहरू आउँदाखेरि मैले यति धेरै किन लाउने भन्दाखेरि मेरो बजेले भन्नुहुन्थ्यो क्या महिनाहरूको लागि अब उति बेला सेनिटरी न्यापकिनको प्रयोग हुँदैन त त्यही साडी नै प्रयोग गरेर आफ्नो छेसा दिनसम्म त्यो कपडा लगाएर यसो हिँड्थ्यो र त्यसलाई धोइदिएर बेल लाउँथ्यो, त्यही भएर यो चाहिन्थ्यो र पछाडि मैला नदेखोस् भन्ने हिसाबले टिक्की बाँध्ने चलन थियो भन्ने कुराहरू भन्नुहुन्थ्यो क्या, र चोली घले किन लाउने त एक्स्ट्रा चिज भन्दाखेरि अब सबै कपडाहरू नयाँ हुँदैन होइन, कोही मान्छेहरूको त आयो भने त्यो फट्टा त्यो घरेक लगाउने आफ्नो यो फाटेको कपडाहरू ढाक्नुलाई र तरुलीबाट आफ्नो यौनको कुराहरू नदेखाउनु साथी नदेखाउनको लागि यो घरेक लगाउने चलन थियो, र रैया र बालो पनि लाउने गहनामध्ये रैया र बालो अनि मटौरे लाउने चलन र घाँटीमा चाहिँ कण्ठमाला जन्तर लाउने चलन थियो थाहा पाउँदैछ, शिरफुल शिरबन्दी भइहाल्यो अनि विशेष गरेर हातमा चाहिँ चाँदीको बालो लाउने गर्थ्यो, त्यो चाँदीको बालो किन लाउने गर्थ्यो त त्यति धेरै धेरै त्यति ठुल्ठुलो है भन्दाखेरि त्यो एउटा हतियारको रूपमा पनि प्रयोग गर्थ्यो तिनीहरू होइन, जङ्गल जाने ती महिलाहरू जङ्गल जाने जङ्गलमा केही भइ आइपऱ्यो भने जे पनि आइपर्छ होइन, त्यसै गरेर फाइट गर्ने बेलामा त्यो एउटा चाहिँ त्यो चाहिँ रैया बालो र त्यो रैया बालो चाहिँ सादा हुन्छ, रैयामा चाहिँ काँडा काँडा हुन्छ कि त्योसँग लिएर चाहिँ एउटा हतियारको रूपमा प्रयोग गर्नु हुनाले रैया बालो लाउने भन्ने कुरा पनि मेरो बजेहरूले भन्नुहुन्थ्यो, त्यो कुरा पनि एक प्रकारले सही नै हो चाहिँ मलाई लाग्दछ, र त्यसै गरी अब कसरी बचाउने भन्दै त एउटा हामीले नीति नियम हामीले बनाइरहेको छौँ होइन, प्रयोगमा हामीले ल्याउने कसरी भन्दाखेरि हामीले प्रयोगमा ल्याउनु पऱ्यो होइन, अब हाम्रो छ मात्र भनेर
कुरा त्यसै हुँदैन, कुनै न कुनै बेला सधैँ लाने राम्रो सजिलो छैन, र कहिले कहिले बेला कार्य गर्नु भएको बेलामा आफ्नो तिथिमिति भएको बेलामा कुनै पनि कार्यक्रममा आफ्नो पहिचान आफ्नो परिया पहिरन चाहिँ लाउनै पर्छ। त्यसले गर्दा चाहिँ मेरो ख्यालमा यो चाहिँ जगेरा भइरहन्छ, जोगिन्छ पनि र आफूलाई चिनाउने एउटा चिनारी पनि हुन्छ। विशेष गरेर मगर जाति मगर जातिले चिनाउने चिनारी पनि हो। र तपाईँ एउटा होइन लेखक सङ्घभित्र हुनुहुन्छ, एउटा अध्यक्षिनी हुनुहुन्छ होइन, अनि तपाईँहरूले विभिन्न चाहिँ विधाहरूमा चाहिँ समावेश रहेर विभिन्न कविताहरू पनि लेख्नु भएको छ होइन, त्यो होइन विभिन्न चाहिँ कथाहरू के छ अनि के छ तपाईँले आफ्नो एउटा थोरै तपाईँ आफूले लेखेको थोरै के छ कविता चाहिँ सुनाउन सक्नुहुन्छ? हजुर, मैले म के भन्छ कविता मेरो विधा चाहिँ कविता हो, आर्टिकल मैले लेख्छु होइन, विभिन्न पत्र पत्रिकाहरूमा मैले लेख्छु र किताबहरू मैले निकालेको छु र यहाँ आउने 25 गते पनि मेरो तेस्रो पुस्तक एक मुठी बुकी फुल, बुकी फुल भनेको थाहा छ तपाईँलाई, बुकी फुल भनेको पाहाड घरतिर त्यो पाहाडमा फुल्ने एउटा जङ्गली हब हो, त्यो त्योलाई मैले एक मुठी बुकी फुल भनेर एउटा नाम राखेर किताबको नाम राखेर 25 गते मैले त्यसको विमोचन गर्दैछु। मेरो सासु निमाको 25 गते डेथ एनिभर्सरी हो, उहाँको जुन पारेर मैले गर्दैछु, तपाईँहरू सबैलाई पनि त्यसमा निम्दै यही सँगसँगै भन्छु होइन। र मैले नेपालीमा पनि लेख्छु अनि मगर भाषामा पनि लेख्छु कविताहरू, अनि हिन्दीमा पनि लेख्छु र अहिले भर्खरै यो पाल एउटा मगर भाषामा भनौँ न होइन, मगर भाषाको प्रसङ्ग छ भने मगर भाषा मैले लेख्छु एउटा पालपालिके डाँस्नु पालपालीलाई छोडेर होइन, मगर भाषा। त्यसमा के भन्छ भने आजको नानीहरू हिजो जस्तो हामी जस्तो बाबाआमाले जुन घरमा दियो त्यही घरमा जाने चलन छैन, होइन उसले सी वन्ट्स कि त्यो मेरो हुनेवाला केटाको घरमा के कस्तो छ होइन, कति सेटल छ त्यो मान्छे होइन, उसको प्रोफेसन के छ होइन, उसले कति पढेको छ, उसले के गर्छ होइन, उसको स्रोत आम्दानी के छ, सी वान्ट्स टु नो एभ्रिथिङ होइन। त्यस भन्दाखेरि त्यसो गर्दाखेरि त्यो उसले आफ्नो बाबा मासँग प्रश्न गर्छ क्या, उसले आमा बाउ त दिने भयो र छोरीले बाउसँग प्रश्न गर्छ, होइन तपाईँले पहिला छलफल गर्नुभन्दा पहिला मलाई मैले भनेको कुराहरू राख्नु पाउनुपर्छ, मैले सोध्नु पाउनुपर्छ भन्छ। पहिला पहिला चाहिँ हामीले मेरो पालामा पनि मेरो आमा बाउले फलानालाई बिहा गर्ने भने त्यसले दिएर पठाए, इभन मेरो छोरीलाई पनि बिहा गर्यो उसले फलानासँग बिहा गर्ने भने उसले सोधिदिएन कि ड्याडी किसको साथ एङ्गेजमेन्ट हो रे भन्दाखेरि तुमारा भन्दे बिचरा मेरो चाहिँ अक्क न बक्क, उसैले हामीले जसले भन्यो त्यसैले बा उसले नाइनुहोस् गर्ने कुरै सवालै छैन होइन। मेरो परिवारमा अहिले पनि त्यस्तो छ, मेरो छोरालाई पनि मैले भने भाइ छोटो यसो केटी छ हामीले मन परेछ यो गोएनसी मनपर्छ ठिक छ नै भने नाइ भन्यो, अझैपछि उसले नाइ थोरै भन्न सक्छ होइन। त्यसै गरी हामीले त्यो चलन थियो भनेपछि अब चाहिँ के छ भने आजको नानीहरूले के भन्छ भने सी क्यान कम्पेयर, किनभने एजुकेटेड छ नि, उसले भन्छ मलाई यस्तो छ म यस्तो छु त्यो त्यस्तो छ यो चिज छ कि छैन मलाई पहिला जानकारी चाहियो भन्ने कुरा चाहिँ मैले यो कवितामा लेखेको छु होइन। तर आमा र के अरे बाउ र छोरीको यो वार्तालापको बिरुवा मैले होइन सम्वाद भने अब हुन्छ कि पालपालीको के डाँच्नु होइन बुझ्नु भने पूर्ण्याङ गेवट लाखा नाङ्छ करङ्छ छान्ने अलक्ष जिल्ला स्याङ्जा नाङ्के उसके राके खबर लेछ होस्के पालपाली खोन भित्री के मरहत्ते जात मनेसा नानी गई हिरा माओले नोङ मिताङ हेरेक मुनेछ बाबुले के भन्छ सल्लाह नाको कोही नानी कि याके देमो भ्याटलिसा रहल माले गाँड नानी हो व्यवस्था इसी ल्याउलिसा नाको काटा इरी गुजा नाको काटा इरी गुजा बाट नाके बाद दिँदा परिसलेछ ठेका भारी मा बात के ठेका भारी मा बात के माछिन्डी के इरिक बाट अडान ल्याउलिस छोरीले भन्छ म यति बात अडान छ छेकी बारे बुझाउनु छैन भने होइन मुगौ माला चाँदियो बाला पशुकी गुनिया गई माभिले मुगौ माला चाँदियो बाला पशुकी गुनिया गई माभिले हिरो औँठी नौलाका हार मालामा रहने माधेले छोटोके छोटोके भाँडा ठुटके भित्री बाहिर इम सिटके बडिन हुर्के मेला केस मसिन ले माले गई अर्किनमा घोसोक्ले हल थोर महाले ट्रेक्टर थ्रेसर अनि गोरुसो डेरी ले माले ताले इमाई एसी अनि सोलर डाउने मडाउने
मिजा को के कुरी ले नानी को के बिहे छानुने कि माछानुने नानी को नन्द र माजु इरीका कुरा मा बोरिस्म कुटुनी लेस के राके माछानले नाकी अनि होस्को के नाकी अनि होस्को के हुर्की डिस्के बेता काटा काट्ने लिउरिसा होस्को के कटा अमेरिकन डलर अनि ग्रीन कार्ड लिउरिसा होस्को कटा ग्रीन कार्ड और अमेरिकन डलर लिउरिसा ना काटा सरस्वती आशिष अनि जागिर भन्सारो तातो पानी खासा मसँग पनि त्यसोसँग ग्रीन कार्ड र अमेरिकन डलर छ भने मसँग पनि खासाको मेरो तातो पानी खासाको मेरो नोकरी छ हि विदेशीको रेन्जरको देना देशी रेन्जरको अकार्ड पढले जस्तो छ सा के देशी केटाहरू भन्दा विदेशी विदेशीको केटाहरूको अनिकाल पढेको छ काने वेद पुराण गीता पाठ अनि मनोकामना देवी के भोजोडले कुटिक देनाङ लेना मिजा फोन कुहाङ डाके हिरोले जति पनि छोराहरूलाई छोरा बुहारीलाई राख्न सक्छ काजा नानी काजा छोरी काजा नानी भानिस के गोरुस जिम्मा के लखा लोले कन्यादान खोल पुनाखिङ लेन्जा मिजाको के अंश बन्दा जातले गर्दव काटा भानिस यसके माखातले बाचा डाके पढिसले स्याङ्जली के कानु खबर सिएच सिहाद्याङ भत्खौरा राहाले महाजा आले कमरारी कमरारी महाले दुलही देनाकी खोन भित्रिकले अरू बात दानाकी गौ जरुरी बात इसीले अझै भन्छ होइन अरू बात देनाकी गौ बात जरुरी बात इसीले के भन्छ अरे दुबो माला ढाका टोपी अनि ढाके दौरा सुरुवाल बिलके जाक्ले मजाकले अमेरिकन केटा होइन दुबो माला ढाका टोपी अनि ढाके दौरा सुरुवाल बिलके जाक्ले मजाकले घोडा काल्नु नौमती बाजा कथा मङ्गल लिङ लिङ्ना किङ डाँडी लानके राहाले नत्र विवाह जातके नत्र विवाह जातके छोटा नाम जातके विदेशो रीति रिवा तिथि पहनले पालपालीके दासनो पेइङ गेस्ट छानके अमेरिका आनले होइन पालपालीके दासनो पेइङ गेस्ट छान्नु अमेरिका आनले आजकलको जमानामा पहिला छुट्टा गर्नु भनेको धेरै नराम्रो मान्थ्यो र नाउ डेज डिभोर्स गर्ने भन्ने कुरा चाहिँ एकदम होइन उति भयो अब भनेपछि हाम्रो मगर नानीहरू पनि अलिक धेरै शिक्षित भइसक्यो त्यही कारण कि तपाईँले त्यो आफ्नो भविष्य बारेमा आफ्नो केटाको बारेमा जानकारी लिन सक्छ भनेपछि उसले आफ्नो जुन घरमा जानेछ त्यो घरको पुरा विवरण उसले खोज्न सक्छ पहिला पहिलाको यो कुराहरू थिएन भनेपछि अब हाम्रो बहिनीहरू धेरै शिक्षित भइसकेको छ होइन त्यसले हामीले अब केटाहरूले अब धेरै नै अब तयारी हुनु पर्यो अब उसले अमेरिकन डलर ग्रिन कार्ड त तपाईँले 8 क्लास पास गरे नि पाउनु सक्दो रहेछ भनेपछि तर यहाँ हाम्रो नानीहरूले त सरस्वतीको वरदान भनेपछि ऊ त डिग्री होल्डर छ होइन डक्टर पिएचडी के छ उसँग उसको भरोसा तातो पानी खासाको उसको नोकरी भनेपछि उसले त कम आउँछ भनेपछि आफूभन्दा धेरै पढेको केटाकेटी छ केटासँग उसले बिहा गर्न चाहन्छ भनेपछि अब नानीहरू छोरीहरू धेरै पढ लेखेको छ भन्न पनि सङ्कोच मान्नु पर्दैन हामीले हो तर पनि थोरै म थोरै तपाईँको कुरालाई काट्न चाहे अहिले कता कति अझै पनि हाम्रो चाहिँ मगर समाजमा होइन एउटा बाल विवाह नै भनौँ न चाँडै नै बिहा भएको अवस्था छ तपाईँले अझै पनि थाहा पाउनुहुन्छ होला एकदमै अझै छ है अनि के यस्तो रीतिरिवाज छ तपाईँले यसमा चाहिँ के भन्न चाहनुहुन्छ र यसलाई चाहिँ के सन्देश चाहिँ दिन चाहनुहुन्छ त्यो रीतिरिवाज भने एउटा हाम्रो लिभिङ स्ट्यान्डर्ड होइन लिभिङ स्ट्यान्डर्ड के भन्छ भने छोरीलाई पढाएर के गर्ने त्यो अर्का घर जाने जात होइन इभन मेरो फादरले मलाई भन्नुहुन्थ्यो तिमीले छोरीलाई पढाउँदै के पढाउने भाइलाई पढाउनु छ भन्नुहुन्थ्यो क्या अब भनौँ भने मेरो बुवाको जति सम्पत्ति साइन्स जेलमा कसैको थिएन उति बेला मेरो बुवा लखपति करोडपतिमा गर्ने फेरि पनि मलाई उहाँले भन्नुहुन्थ्यो क्या भन्दाखेरि मलाई धेरै पिरोड लाग्थ्यो र मैले के गर्थेँ भने तपाईँले विश्वास गर्दैन मैले कसरी म कसरी त्यो के भन्छ अरे सङ्घर्ष गरेको मान्छे मेरो बुवाको त्यत्रो सम्पत्ति भएको मान्छे मैले जिन्दगीमा भाइ कहिले पनि नयाँ किताब किनेन होइन 3-6 वर्षसम्म 6 क्लाससम्म त म त्यसै 2-3 महिना 3-3 महिना यस्तै पढ्दै माथि झर्दै गयो किनभने मेरो बुवाको ब्रिटिस आर्मीको हुनुहुन्थ्यो र जहाँ जान्थ्यो पोस्टिङ जाने यता जाने उता जाने गर्दाखेरि त्यो त्यसै चढ्दै गएँ मैले कहिले स्टुडेन्टबाट क्लास 6 मैले रेगुलर पढेको त्यति पढ्दाखेरि मलाई
सरस्वती पूजा 2017 फागुन 7 गते पौष 1 गते राजाको जन्मदिवस रानीको जन्मदिवस बडामा रानीको जन्मदिवसको प्रतीक्षा रहन्थ्यो किन रहन्थ्यो भने त्यो दिन कविता पाठ गरेर कम्पिटिसनमा जान्थ्यो स्पोर्ट्स गेम्सहरूलाई कम्पिटिसन हुन्थ्यो र म त्यो चिज पार्टिसिपेट गर्न पाऊँ र मैले फर्स्ट प्राइज पाउने मलाई मेरो हुन्थ्यो कि म फर्स्ट प्राइज ल्याउँछु भने त्यहाँदेखि फर्स्ट प्राइज के हुन्थ्यो भने 12 कपी प्लटर नामको पेन पाउँथ्यो र इङ्कको त्यो सानो टिक्या पाउँथ्यो होइन त्यस्तो पाउँथ्यो सेकेन्ड प्राइजमा 6 कपी हुन्थ्यो र थर्ड प्राइजमा चाहिँ 3 कपी यस्तो हुन्थ्यो म त्यो त्यो किताब त्यो चिजको लागि मैले पर्खेर बस्थ्यो र मैले साथीहरूसँग साथीहरूको अबभन्दा सिनियर क्लासको पास भएर गएको दाइहरू दिदीहरूको किताब लिएर आएर त्यो किताबमा मैले त्यो कापीमा पेजमा मिसिङ पेजहरू हुन्थ्यो नि त्यो मिसिङ पेजको पुरै पुरै मैले लेखेर अनि मैले किताबमा टालेर मैले पढ्थेँ भनेपछि म मैले मेरो बुवाको सम्पत्ति पैसा मैले ह्यान्डल गर्थेँ मैले हिजो चाहिँ मेरो श्रीमानले भनेको आजभोलि चाहिँ ब्याङ्क सिस्टम थिएन खाल्टो खनेर लिपेर पोलेर लिपेर त्यो भित्र भाँडामा पैसा राखेर माथिदेखि ढाक्थ्यो र जहिले पैसा चाहियो खोल्यो फेरि पैसा निकाल्यो फेरि लिपेर राख्ने गर्थ्यो किनभने ब्याङ्क सिस्टम थिएन एट ए टाइम पेन्सन थाप्ने राख्ने गर्थेँ क्या त्यसो गर्दा मसँग थुप्रै पैसा हुन्थ्यो तर मैले कहिले पनि मेरो लागि भने मैले किताबबाट त्यो पैसा मैले किनेर चलाउँथेन किनकि मलाई डर लाग्थ्यो कि मेरो बुवाले मलाई पढाइन म के गरौँ लाग्यो मलाई धेरै पिर हुन्थ्यो मेरो बुवाहरू मलाई जान लाग्दाखेरि मलाई होइन अब चाहिँ 8 वर्षको थियो र त्यति बेला उहाँहरू मलाई जान लाग्नुभएको मलाई चाहिँ घरमा छोडेर अनि बहिनी र भाइलाई लिएर जाने मलाई चाहिँ घरमा छोडेर जान लाग्ने तर थाहा पाएपछि म रातभरि बसिरहन्थेँ त्यतिकै सुतेर भित्तामा अडेस अरे कि सुतेको बेला बाबामा गयो भने के गर्ने भने एउटा कुनामा ढोकामा बसिरहन्थेँ थिएँ अनि जाने बेलामा केलादी घाटमा पहिला पुल थिएन केलादी घाट थाहा छ त्यहाँ पुगेपछि मेरो बुवाले के भन्नुभयो भने तिमीलाई के अरे भोटे दाइले तार्दैन भोटे दाइलाई त तिरो तिरेछ न तिम्रो अनि तिम्रो आमाको भाइको मेरो कामिदाहरूको तिरेछ तिम्रो तिरेछन तिमीलाई लाँदैन भन्दाखेरि पर्खिराखेँ जब भोटेले त्यो नाउँ तलबाट तानेर माथि लग्यो नि त्यहाँदेखि यसो तेर्सो जान्छ नि थाहा छ ढुङ्गा कसरी चढ्छ त्यो गर्दाखेरि मैले जब बोटेल ढुङ्गा ल्याएपछि त्यसलाई मैले भनेँ कि बुवा हजुरले भाइ र बहिनीलाई आमालाई लग्नुहोस् होइन म चाहिँ यो गण्डकी पौडी काटेर पारि जान्छु अब त्यति बेला त्यो गण्डकी कति ठुलो थियो क्यान यु इमेज होइन त्यस्तो त्यो 8-9 वर्षको उमेरको म त्यो गण्डकी पारि पौडी काटेर पारि जान्छु र मलाई लगाउँछु भन्दाखेरि त्यो आँट कहाँबाट आयो म आज हुन्छ त्यो गहना सुन यहाँ सिर्फ ल्याएर सिर्पुन्दा लगाएर ढुङ्गा ल्याएर कन्ठ लगाएर बस्छु भने त म त आज बल्ल पौड शिक्षामा घुम्दै हुन्थ्यो होइन मैले धेरै सङ्घर्ष गरेँ मैले नि मलाई पढ्नु चाहिन्छ जब मैले क्लास 8 पुगेपछि संविधानको बारेमा जुन स्कुलमा म पढ्दै थियो त्यो स्कुलमा म क्लास 8 पुगेपछि गाउँको स्कुलमा पढेको स्याङ्जाको स्कुलमा पिताम्बर हाई स्कुल सुन्नु होला नाम त्यो स्कुलमा जब पढ्न गएपछि म त्यहाँनिर के भने महिलाहरूलाई पढाउनु पर्दो रहेछ केटीहरू पढ्नु पर्दो रहेछ विदेशमा इङ्ल्यान्डमा त आइमा पनि काम गर्दैछ मलाई सिङ्गापुर हङकङमा सबै आइमाईले काम गर्दो रहेछ यसरी हामीले काम गर्नु पढ्नु पर्दो रहेछ हामीले काम पाउँदो रहेछ भन्दाखेरि सेवाजङ्गको ठुले माथि ठुली भई विदेशकै देखेर आएथ्यो छोरीलाई पढाउनु पर्छ भने काली पोथी पोथी बासेको त सुहाउँदैन भन्ने कुरा भयो होइन त्यसमा मलाई धेरै नर्मल अनि बुवाले मलाई भने तिमीले के भनेथ्यो त्यस्तो बोलेको आइमाईले पढाउनु पर्छ भने तिमीले पढ्न पार्छ त्यो सबैले पढ्न पढाउनु पर्छ भन्ने कुरा भन्ने बोल्नुहुन्छ भनेर मलाई नै सबै छोरीले पढ्न पाउँछ भने किन तपाईँ छोराले मात्रै पढाउने कि छोरीले पनि पढ्न कि मैले पनि नपढ्ने म त आफै पढ्छु जसरी पढ्छु म त्यति बेला मलाई एउटा इन्ट्रेस्ट के मेरो के हुन्थ्यो भने मलाई प्राइजमा अक्सफोर्ड डिक्सनरी थाहा छ अक्सफोर्ड डिक्सनरी मलाई कसैले प्राइजमा दियोस् भन्ने चाहना हुन्थ्यो क्या तर त्यो द्याट्स माई ब्याड लक आजसम्म मैले त्यो अक्सफोर्ड भन्ने डिक्सनरी मलाई हातमा परेन मलाई कसैले गिफ्टमा आएन त्यो न राजाको जन्मदिनमा न रानीको पैसा चाहिँ आउँथ्यो के आउँथ्यो तर अक्सफोर्ड डिक्सनरी मलाई कसैले दिएन र मैले पनि यो डिक्सनरी मैले जिन्दगीमा कहिले पनि किन्ने छैन अनि मेरो छोराछोरीले भने मैले यो अक्सफोर्ड नामको डिक्सनरी तिमीहरूले मसँग किनेर माग नमाग्नु तिमीले आफैले कलेक्सन गरेर किन्छौ भने ओके फाइन तर मसँग यो अक्सफोर्ड डिक्सनरी किन्न न पैसा नमाग्नु मैले किन भन्यो होला किनभने मलाई त्यो चिजसँग नफरत छ क्या मलाई किन मलाई त्यो मैले हासिल गर्न सके छुइनँ क्या आज मैले किन्नु सक्छ तर मैले किन्दिनँ त्यो चिजले मलाई यति नराम्रो इफेक्ट पाएँ यति नराम्रो मलाई मनमा क्या त्यो के हुन्छ नि म त असहाय मैले के गर्न नसक्ने म त हारेको व्यक्ति जस्तो भयो क्या म त्यो चिज मैले एचिभ गर्न सकिनँ त्यस्तो हुँदैन त्यस्तो गर्दा त्यो महिलाहरूले त्यो चिज एचिभ गर्न कोसिस गऱ्यो भने
हुन्छ। अब हाम्रो महिलाहरू मगर नानीहरू के हुन्छ भने उनीहरूले आमा बाउले के हुन्छ छोरीलाई पढाउनु खोज्दैन, आमा बाउले के हुन्छ नि अब त्यो उनीहरूको महिनावारी सुरु भयो भने अहिले छोरीहरू अब यिनीहरू छोरी छोराछोरी जन्म लागेको भइहाल्यो यिनीहरू बिहार गरेर पठाइदिउँ कि ठिकै छ अर्का घर जाने जात हो पठाइदिनु भन्ने मन स्थिति आमा बाउको हुन्छ। आमा बाउको भएपछि त आज पनि फलाको छोरी बिहा भयो भोलि फलाको छोरी बिहा भयो भने विचार त्यो पढ्न बसेको केटीको दिमागमा त त्यो बिहा गयो अर्को कुरा हुँदै हुँदैन अनि बिहा गरेर पठाइदिउँ। बिहा गरेर गएपछि फेरि घरमा सासु सरले फेरि क्यार क्यार क्यारे आज पनि छोराछोरी भएन भोलि पनि छोरा भयो एक वर्ष भयो दुई वर्ष भयो छोराछोरी भएन नाति नातिनी भएन है अनि फेरि बेबिजको लागि आफै त 19-20 वर्ष पुगेको छैन त्यहाँबाट बेबिज प्रड्युस गर्यो अब त्यो आमालाई थाहा छैन कि बेबीलाई हुने बेलामा के खाने भन्यो थाहा छैन होइन अनि उसले आफूले के खानुपर्छ भने त्यो पनि थाहा छैन त्यो के भन्यो प्रिमेचर बेबी कोही जन्मियो कोही जन्मिदिए मऱ्यो कोही बच्चा जन्मिएर पनि हेल्दी बेबी प्रड्युस भएन। त्यसले गर्दाखेरि चाहिँ यो सबभन्दा पहिला बेबी मतलब सानो उमेरमा बिहा गरेको बेबीहरूको महिलाहरूको नानीहरूको छोराछोरीहरूपछि अलिकति इम्याच्योर हुन्छ होइन अलिकति हेल्दी बेबी हुँदैन र यसको लागि हामी रोकथाम गर्नलाई सबभन्दा पहिला हामी आमा बाबुहरूले नै हामीले एकदम शिक्षित हुनु शिक्षित हुनु पऱ्यो तर चाहिँ आमा बाबुले छोराछोरीलाई बराबरी गर्न सिक्नु पऱ्यो तपाईँले आमा बाबुको बुद्धिमा भर जान्छ तपाईँ जस्तो हामी जस्तो शिक्षित वर्गहरू तपाईँले भन्नुभयो एउटा एडोलेसेन्स पिरियडमा होइन एउटा किशोर किशोरी अवस्थामा नि एउटा आमा बाबाको एउटा मानसिकताले गर्दाखेरि अब चाहिँ छोरीको चाहिँ बिहा हुने बेला भयो र गरेर चाहिँ बिहा गरिदिन्छन् भन्ने चाहिँ तपाईँले चाहिँ तपाईँको कुरा चाहिँ राख्नुभयो। थोरै अहिले यो पनि छ कि जस्तै पढाउँदा पढाउँदै पनि थोरै अब 11-12 पढ्दा पढ्दै पनि यो थोरै यो पहिला जाने भनिन्छ नि एउटा पहिला जाने अवस्था पनि छ नि त हाम्रो त जस्तै अरूमा अलिक कम छ जस्तै ब्राह्मीणहरूको हेर्ने पनि होइन यता क्षेत्रीय हेर्ने पनि कम छ तर हाम्रोमा अलिकति बढी चाहिँ छ। तपाईँले यसलाई थोरै केही होइन एउटा सन्देशको रूपमा तपाईँले के भन्नुहुन्छ जस्तै एउटा महिलालाई एउटा किशोर किशोरी अवस्थामा रहेको महिलाहरूले अब भन्दाखेरि म अलिकति नराम्रो हुन्छ होला है हजुर आई फिल नराम्रो लाग्छ मलाई एउटा मान्छेलाई अरू जातिलाई 1,000 रुपियाँ हातमा हालिदियो भने त्यो 1,000 मध्ये 800 रुपियाँ उसले बचत गर्छ 200 रुपियाँ खर्च गर्छ तर मगरहरू है 800 रुपियाँ खर्च गर्छ 200 रुपियाँ उल्टो छ भनेपछि त्यो कलेज पढाउन त पैसा त चाहियो त चाहियो अनि त्यो छोरीले खर्च गर्छ उसले हजुर छोरा त के हुन्छ 8 क्लास पास गरेपछि लाउरे हुनु त गर्छ एउटा गरेर एउटा चान्स उसलाई एउटा लाउरे चान्स पायो त्यसमा अरू कहीँ कहीँ गएर काम गर्ने चान्सेस पायो छोरी मान्छे कहाँ जाने काम गर्ने जाने कहाँ त्यही भएर छोरी मान्छे छोरी जातिबाट चाहिँ केही नभए पनि बरु ठिकै छ जान बरु आमा बाबाको क्यार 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 गर्नुभन्दा त बरु घरैबाट उठेर गएर फल्ला घरमा जानु पायो भने बरु पेटभरि खान पाए पनि नपाए पनि रात दिनको क्यार क्यार त सिद्धिला भन्ने एउटा दिमागमा त्यो उनको मतलब के भन्छ त्यसलाई प्रेसर आउँछ नि त्यो चाहिँ पढ्दै गएको हुनाले पढ्न जान्छ र उसले चाहिँ ठिकै छ आमाबाट सम्झिने बिहा गरेर बिहा गर्नु त बिहा भनेर केही नै चाहिँ पाउँछ कि भन्ने हिसाबले होइन अब खाउनु भनेको हुन्छ त्यो पनि राम्रो यो पनि राम्रो यो लाउँ कि त्यो लाउँ हुन्छ अब बिहा भएर गएपछि त पहिले त मलाई जसरी पनि कमाएर ल्याउला जसरी पनि खुलाउला भने यसो एउटा क्या शुष्क एउटा दिमागमा कि त्यो पढ्न गएको हुनाले त्यसमा चाहिँ त्यो नानीहरूले चाहिँ छुट्टै बिहा गरेको कारण पनि एउटा त्यो हो यसलाई चाहिँ हामीले बाबा आमालाई नै शिक्षित बनाएर हामीले यो हटाउनुपर्छ भने चाहिँ मेरो ठिकै छ हामी जोस् हामी जोस् एउटा मगर समाजभित्र रहेर हामी सबै एउटा आमा बुवा नै शिक्षित हुनुपर्छ एउटा छोराछोरीको भलाइको लागि आमा बुवा नै शिक्षित हुनुपर्छ भन्ने कुरा तपाईँले जानकारी दिनुभयो र हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ अनि के छ अब होइन तपाईँहरू जस्तै विभिन्न राम्रा राम्रा कामहरू गर्नुभयो तपाईँहरूले होइन धेरै चाहिँ उल्लेखनीय काम गर्नुभयो र विभिन्न सङ्घ संस्थाहरूबाट पनि सम्मानित हुनुभएको छ र तपाईँले थोरै केही भन्नुहुन्छ कि कुन कुन चाहिँ संस्था र कुन कुन सङ्घबाट चाहिँ सम्मानित हुनुभयो थोरै छोटकरीमा कुराहरू त मलाई मन लागेको अब देहरादुन इन्डियाबाट चाहिँ हाम्रो भाषा देहरादुन अखिल भारतीय गोर्खा सुधार सभा नारी सदस्य समाज नवलपरासी जनमत मासिक प्रकाशन काठमाडौँ पाल्पा
स्याङ्जा लुम्बिनी माइमा प्रतिष्ठान पल्लव साहित्य प्रतिष्ठान मानार्थ सदस्य अनि त्यसै नेपाल रेड क्रस सोसाइटीबाट विशिष्ट सदस्य सीताकुण्ड माध्यमिकबाट पुस्तकालयबाट मगर भाषा आदिकवि स्वर्गीय बहादुर थापा साहित्य प्रतिष्ठानबाट माधुरी साहित्य प्रतिष्ठान कुस्माबाट र भूषणघाट सेवा समिति काउसिलीबाट यस्तै गरेर मैले आजीवन सदस्यहरू विभिन्न प्रकारको सम्मानहरू मैले पाएको छु लिएको छु र त्यस्तै अस्ति भर्खरै पनि अब इन्डियाबाट चाहिँ मैले गएर मनु ट्रस्टबाट पनि एउटा सम्बन्धित नागरिक सम्मान लिएर आएको छु मगरको लागि धेरै रमाइलो कुरा हो होइन त्यस्तै मैले अब भने नि बाबु मैले विशेष गरेर महिलाहरूको लागि चाहिँ मैले काम गर्ने गर्दछु र यस्तै मैले होइन यो शेर शान्ति थापा स्मृति छात्रवृत्ति अक्षय कोष कुमारवर्ती बहुमुखी क्याम्पसमा अनि स्वर्गीय लेफ्टिनेन्ट गौतम गुरुङ सेना मेडल स्मृति छात्रवृत्ति अक्षय कोष लुम्बिनी आदर्श डिग्री कलेजमा र स्वर्गीय सुमित्रा मास्की राणा स्मृति तथा कप्तान खडकबहादुर मास्की राणा मेरो सासु ससुरा निभानीमाको नाममा पनि मैले छात्रवृत्ति अक्षय कोष सीताकुण्ड पाल्पामा मैले स्थापित गरेको छु भने ए शेर शान्ति थापा स्मृति अक्षय छात्रवृत्ति कोष रूपन्देहीमा मैले स्थापना गरेको छु र यसमध्येमा यो जति पनि छात्र कोष छ त्यसमा चाहिँ प्रायः जस्तो मैले नानीहरूलाई छोरीहरूलाई चाहिँ यो अलिकता सहुलियतको रूपमा या उनीहरूलाई राम्रो प्रसादको प्रोत्साहन गराउनुको रूपमा मैले चाहिँ यो छात्रवृत्तिहरू मैले स्थापना गरेको र त्यस्तै अब मगरहरूको एउटा गोरेटा हाम्रो गोरेटा भन्ने एउटा पत्रिका छ जसको पनि म सङ्घर्ष भएर मैले काम गर्दैछु आशा छ अब अगाडि दिनमा पनि केही राम्रो काम अझै गर्नुलाई भने मलाई लागेको छ ठिकै छ अझै पनि तपाईँ होइन अझै पनि केही गर्छु यति धेरै कुरा होइन यति धेरै कामहरू लेखिने कामहरू गर्नुभयो एउटा हाम्रो एउटा मगर समाजदेखि लिएर विभिन्न समाजको लागि एउटा नारीको एउटा नमुना पात्र पनि हुनुहुन्छ तपाईँ होइन एउटा वास्तविक पात्र यति थुप्रै उल्लेखनीय कामहरू गर्नुभयो र अब अझै पनि आँट गर्नु भएको छ होइन थोरै म एउटा अन्तिम चरणमा भयो भने तपाईँ थोरै तपाईँको उमेर चाहिँ सोध्न मन लाग्यो अहिले चाहिँ कति वर्षको हुनुभयो त म 60+ 60+ भयो अझै ठिक छ अब 60 वर्षको हुनुहुन्छ त्यही पनि उहाँले केही एउटा एउटा मगर समाजको लागि र विभिन्न नारी र विभिन्न समाजको उत्थानको लागि नै अझै केही गर्छु भन्ने एउटा आँट राख्नु भएको छ एउटा यो एउटा के हो त एउटा हाम्रो उहाँ एउटा लीला राणा मगरज्यू एउटा नमुना पात्र नै हुनुभयो र यो हाम्रो एउटा मगर समाजको लागि एउटा गर्वको कुरो पनि हो र कार्यक्रमबाट जाँदा जाँदै बिदा हुनुभन्दा अघि तपाईँले एउटा मगर समाजमा रहेका मगर समुदायमा रहेका बासिन्दाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हामीहरू मगरहरूमा एकता अलिकति कम्ती हो कि हामीहरू एकताबद्ध हुनु पर्यो होइन अहिलेको स्थानीय चुनाव र प्रतिनिधि सभाको चुनावको सिलसिलामा हामीहरू घुम्न गएको थियौँ त्यति बेला एउटा गाउँमा हामीहरू पुग्यो त्यहाँनिर एकजना व्यक्तिले मलाई भन्नुभयो कि म्याडम तपाईँहरू जस्तो मान्छेहरू गाउँमा यसरी भोट लिएर नहिँड्ने पनि हुन्थ्यो नि मगर जातिमा प्रधानमन्त्री पदबाट लिएर तल पालेसम्मको पदमा तपाईँहरू मगरहरू बस्न सक्नुहुन्छ जनसङ्ख्याको आधारमा हेर्नुहोस् शिक्षाको आधारमा हेर्नुहोस् कुनै पनि आधारमा हेर्नु बलबुदा जेमा पनि हेर्नु तपाईँलाई केही कमी छैन तर तपाईँहरूमा एकता छैन अनि मैले कस्तो एकता छैन भनेको तपाईँले एकता छैन म्याडम हाम्रो जातिमा हामीले त म्याडम हामी त पुरा हाम्रो जातिमा नि मिल्दैन हामीहरूमा थरहरू छ उपथरहरू हामीले मिल्दैन तर एउटा जार कुनै पदमा उठेछ भने जार भनेको बुझ्नुहुन्छ तपाईँले एउटा जार कुनै पदमा उठेको छ भने हामी सबैले त्यसलाई भोट गर्छौँ र त्यसलाई हामीले विजय गराउँछौँ तर तपाईँहरूकोमा यो कुरा छैन भन्नुभयो क्या त मेरो कन्या राणाले के भन्नुभयो त्यही जार भनेको के हो भने किनभने उहाँ जन्मिनु नेपालमा जन्मिनु भयो सुरीबाट 8-9 वर्षको उमेरमा इन्डिया पस्नु भएको एकैचोटि ग्रेजुएट भएर फर्किनु भएको भनेपछि उहाँ नेपालको कुराहरू यस्तो झिनिमिनी कुराहरू थाहा छैन त मैले के भन्नु जार भनेको के हो भने बुढो यदि म अर्कोसँग पहिला गयो भने त्यो मान्छे तपाईँको जार हो भनेपछि चुप लाग्नु भनेपछि युनिट भन्ने कुराहरू सबभन्दा ठुलो रहेछ क्या होइन उनीहरूले कसरी भन्यो होइन एउटा जारलाई पनि मैले हामीले भोट हाल्छु भनेपछि त हामी त त्यो त छैन त होइन युनिटी हाम्रो त हामीले हामी मगर जात दाजुभाइ दिदीबहिनी जहाँ जसरी पनि जता पनि बस्नुहुन्छ तपाईँहरू होइन चाहे धर्ममा होस् तपाईँहरू होइन कर्ममा होस् तपाईँहरू
होइन सङ्गठनमा होस् तपाईँ चाहे जेमा पनि बस्नुहोस् तपाईँहरू बस्नुहोस् होइन पार्टीगत पनि बस्नुहोस् जुन धर्म पनि बस्नुहोस् जहाँ पनि बस्नुहोस् तपाईँहरू तर मिलेर बसौँ क्या एकता बनाएर बसौँ भन्ने कुरा चाहिँ एउटा सन्देश एउटा रिक्वेस्ट भनौँ सन्देश कहाँ हामीले यसरी सन्देश दिएर पठाउनुपर्छ एउटा अनुरोध के यसो भए राम्रो हुन्छ कि भन्ने एउटा झिनो आशा लिएर मैले तपाईँको यो आजको यो कार्यक्रम मार्फत हामीहरू मगरहरू चाहिँ एकताबद्ध हुनुपर्छ गोलबद्ध हुनुपर्छ भन्ने एउटा विशेष कुरा चाहिँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद। एउटा एउटा हाम्रो एउटा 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 जनसङ्ख्याको हिसाबले हेर्दाखेरिमा हामी एउटा एउटा तेस्रो नम्बरमै पर्छौँ एउटा जनसङ्ख्याको हिसाबले हेर्दाखेरिमा र उहाँले के भन्नुभयो भने के सन्देश दिनुभयो भने हामी मगर जातिहरू एकता हुनुपर्छ हामी एकजुट भएर लाग्नुपर्छ हरेक काममा भनेर उहाँले भन्नुभयो र मैले अघि तपाईँहरूलाई तपाईँहरूलाई जानकारी दिइसकेको छौँ। हामी कार्यक्रमको करिब करिब हामी अन्तिम चरणमा छौँ र हामी आज विशेष गरी लीला राणा मगरजीसँग हामी विभिन्न विधामा रहेर हामीले विभिन्न मगर संस्कृति विभिन्न मगर संस्कार विभिन्न मगर साहित्यदेखि लिएर विभिन्न नेपाल मगर एउटा सङ्घको एउटा नेपाल अथवा मगर नेपाल मगर लेखक सङ्घको बारेमा हामी यसको उद्देश्यहरू के छन् र के क्रियाकलापहरू भएका छन् भन्ने कुरामा हामी विभिन्न जानकारी लियौँ र बिदा हुनु अगाडि एउटा यो मगर सेटमेन्ट कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रियाको लागि मगर सेटमेन्ट एट द रेट जिमेल डट कममा पत्रचार गर्न सक्नुहुन्छ र जाँदा जाँदै सबैको दिन सुखद होस् भन्ने शुभकामना राख्दै म लगायत आज यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाल मगर लेखक सङ्घ अञ्चल अध्यक्ष लीला राणा मगरज्यू लगायत यो बुद्ध दर्शन सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हस्त नमस्कार नमस्कार झोडले